पोखरामा भएको विमान दुर्घटनामा अझै 4 जना बेपत्ता। बिहानैदेखि खोजी कार्यमा जुट्यो सशस्त्रको गोताखोर टोली। आज शोक बिदा मनाउँदै राष्ट्रिय झण्डा आधा झुकाउने। दुर्घटनाप्रति अन्तर्राष्ट्रिय समुदायहरूद्वारा दुःख व्यक्त। विमान दुर्घटनामा हराइरहेको खोजी आज पनि पहिचान भएका शव आफन्तहरूलाई बुझाउने तयारी। पोखरा विमान दुर्घटनाप्रति पाकिस्तानद्वारा दुःख व्यक्त। सार्वजनिक यातायात सुरक्षित बनाउन भोलिदेखि काम थाल्ने गृहमन्त्री रवि लामिछानेको भनाई। प्रभावित परिवारलाई आवश्यक सहजीकरण गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। आज यति एयरलाइन्सका नियमित उडान पनि नहुने। घरबाटै विवाह गरेर सबैलाई नचाउने एयर होस्टेस सिर्जनाको सपना रह्यो सपनै। विमान दुर्घटनाप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दुःख व्यक्त। काङ्ग्रेसले फेरि देशको नेतृत्व लिन सक्ने। काङ्ग्रेसका नेता प्रकाश शरण महतको अभिव्यक्ति। लोकगायिका निरा छन्त्यालको निधनमा सोमबार देशभरका दोहोरी साँझ बन्द हुने। कुल देवतालाई बलि दिन भन्दै सल्यानमा मामाले गरे भान्जाकै हत्या। पाइलट पतिको मृत्युपछि सोही पेसा रोजेकी अन्जु यतिकै दुर्घटनामा परिन्। 7 वर्षका छन् अझै छोरा। अत्याधिक मुनाफाका लागि पुराना जहाजको खरिद नै दुर्घटनाको प्रमुख कारण भएको नेपाली जनताको निष्कर्ष। र नेपालमा भएका 60 हवाई दुर्घटना 897 जनाले ज्यान गुमाए। यति समूहकै 14वटा जहाज दुर्घटना। के यो लापरवाही होला त? यसबारे सम्पूर्ण जानकारी। सरकारले चाल्यो यस्तो कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन आइतबार बिहान पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परेका मध्ये 4 जना अझै बेपत्ता रहेका छन्। आइतबार साँझसम्म गरिएको खोजीमा 68 जनाको शव फेला परेका थिए। यसैबीच रातको समयमा उद्धार गर्न नसकिने भएकाले सोमबारदेखि बिहानैदेखि खोजी कार्य सुरु गरिएको छ। उनीहरूको खोजी कार्यका लागि सशस्त्रको 15 जना गोताखोरको टोली खटिएको छ भने यस्तै पहिचान भएका पोखरा तथा आसपासका क्षेत्रका व्यक्तिका शव भने सोमबार पोखराबाटै परिवार तथा आफन्तजनहरूको जिम्मा लगाइने जानकारी प्राप्त भएको छ। काठमाडौँ र विदेशी यात्रु सब भने हेलिकप्टर मार्फत काठमाडौँ लगेर परिवारजनहरूलाई जिम्मा लगाउने तयारी गरिएको छ। उक्त एयरलाइन्समा 72 जना सवार रहेका थिए, जसमा 15 जना विदेशी यात्रु थिए भने 53 जना नेपाली र 4 जना चालक दलका सवार रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले आज राष्ट्रिय शोक बिदा मनाउने भएको छ। राष्ट्रिय झण्डा आधा झुकाउने समेत घोषणा गरेको छ। दर्शक महानुभावहरू, हिजो पोखरामा बिहान भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका प्रति शोक प्रकट गर्न सरकारले आज एक दिन शोक बिदा दिएको छ। विमान दुर्घटनापछि लगत्तै बसेको आकस्मिक मन्त्री परिषदको बैठकले मुलुकभर शोक बिदा दिने निर्णय गरेको छ। आन्तरिक उडानमा हालसम्मकै ठूलो क्षति भएको भन्दै मन्त्री परिषद बैठकले शोक बिदा दिने निर्णय गरेको हो। यस्तै आज राष्ट्रिय झण्डा आधा समेत झुकाउने निर्णय गरेको गृह मन्त्रालयले जानकारी दिएको छ। साथै हिजोकै बैठकले विमान दुर्घटनाबारे छानबिन गर्न जाँचबुझ आयोग पनि गठन गरेको बताइएको छ। दर्शक महानुभावहरू, आइतबार काठमाडौँदेखि पोखराका लागि उडेको यति एयरको विमान पोखराको सेती नदी खोजमा दुर्घटनाग्रस्त बनेको थियो, जसमा 15 जना विदेशी सहित 53 जना नेपाली यात्रुहरू र 4 दलका सदस्य रहेका थिए। आइतबार राति 68 जनाको शव निकालिएको थियो भने सोमबार बिहानैदेखि हराइरहेका 4 जनाको शव खोजी जारी प्रहरीले गरिरहेको बताइएको छ।
दर्शकबिन यसैबीच यता यति एयरको विमान दुर्घटनाप्रति अन्तर्राष्ट्रिय समुदायले दुःख व्यक्त गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार साँझ ट्विट गर्दै दुःखद प्रकट गरेका छन्। भारतीय नागरिक लगायत यात्रुहरूको ज्यान लिने गरी नेपालमा भएको दुःखद विमान दुर्घटनाबाट पीडा भएको छ। यो शोकको घडीमा मेरो प्रार्थना शोक सप्त परिवारहरूको साथमा छ, मोदीले ट्विटमा भनेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले पनि ट्विट मार्फत पोखरामा भएको विमान दुर्घटनाको खबरले गहिरो दुःख लागेको उल्लेख गरेका छन्। त्यस्तै भारतका नागरिक उड्डयन मन्त्री ज्योतिरादित्य सिन्धियाले पनि विमान दुर्घटनाप्रति दुःखद प्रकट गरेका छन्। उनले शोक सन्तप्त परिवारहरूलाई सहानुभूति दिँदै उक्त विमान दुर्घटना भयानक भएको बताएका छन्। अमेरिकी दूतावासले पनि विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पीडितका परिवारहरूप्रति सहानुभूति भएको जनाएको छ। यस्तै नेपालका लागि चिनिया राजदूत चेन सङ्घले विमान दुर्घटनाले आफू निकै स्तब्ध रहेको बताएका छन्। उनले ट्विट गर्दै यस दुःखद घडीमा आफूहरूको समवेदना नेपाली जनताको साथमा रहेको बताउँदै मृतकहरूप्रति गहिरो श्रद्धाञ्जली शोक सन्तप्त परिवारहरूप्रति समवेदना प्रकट समेत गरेका छन्। रुसी समाचार संस्था तासले राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समवेदना सन्देश पठाएर विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेको जानकारी दिएको छ भने पुटिनले सन्देशमा मृतकका परिवारजन र आफन्तहरूप्रति सहानुभूति समेत प्रकट गरेको तासले उल्लेख गरेको छ। दर्शकबिन त्यस्तै पाकिस्तानले पनि विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारहरूप्रति सहानुभूति जनाएको छ। पोखरामा भएको विमान दुर्घटनामा परि ज्यान गुमाउनेप्रति पाकिस्तानी सरकार र जनताका तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्दछौँ, पाकिस्तानको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, काठमाडौँबाट बिहान 10:32 पोखराका लागि नेपाली 53 जना, विदेशी 15 र चालक दलका 4 सदस्यसहित उडेको यति एयरलाइन्सको NTY 6919N ANC विमान बिहान 10:50 दुर्घटना भएको थियो। दुर्घटनामा परेर 53 जना नेपाली, भारतीय नागरिक 5 जना, रुसी नागरिक 4 जना, कोरिया 2, 1 जना आएर अस्ट्रेलिया र अर्जेन्टिना फ्रान्सका रहेका थिए। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेले सार्वजनिक यातायातलाई सुरक्षित बनाउन भोलिबाटै काम थाल्ने आज बताएका छन्। आइतबार राति फेसबुक मार्फत रवि लामिछानेले आफूले सार्वजनिक यातायात सुरक्षाबारे छलफल गरिरहेको भए पनि अब भोलिबाटै प्रभावकारी काम थाल्ने बताएका छन्। साथै उनले आइतबार बिहान पोखरा विमानमा दुर्घटनाको घडीमा सोमबार शोक बिदा दिने निर्णयप्रति आएका धारणाको सम्मान गर्ने पनि बताएका छन्। आगामी दिनमा नागरिक स्तरबाट आउने सुझावलाई मनन गरिने उनको भनाइरहेको छ। सार्वजनिक यातायात सुरक्षाबारे छलफल गरिरहेका थियौँ, तर अब भोलिबाटै प्रभावकारी काम सुरु हुनेछ, रवि लामिछानेले आफ्नो फेसबुक मार्फत बताएका छन्। घटना सेलाए पनि काम सेलाउन दिन्नौ। उपप्रधान तथा गृहमन्त्रीका हैसियतले शोक विदाको निर्णयप्रति आएका धारणाहरूप्रति सम्मान प्रकट गर्दै आगामी दिनमा यस्ता सुझावहरूलाई मनन गरिने जानकारी गराउँछु, गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आज हिजो भएको पोखरा विमान दुर्घटनालाई नेपाली इतिहासको अन्तिम दुर्घटना बनाउन आफू सम्पूर्ण रूपमा लाग्ने समेत घोषणा गरेका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेले प्रभावित परिवारलाई आवश्यक सहजीकरण गर्न निर्देशन दिएका छन्। कास्कीको पोखरामा भएको विमान दुर्घटना पश्चात मृतकहरूको पहिचान, शव व्यवस्थापन, बीमा तथा पीडित परिवारलाई गर्नुपर्ने सहजीकरण लगायतका सम्बन्धमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको आकस्मिक बैठक सम्पन्न भएको छ। गृह मन्त्रालयमा हिजो साँझ भएको उक्त बैठकमा गृह मन्त्रालयसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरणका कार्यकारी अधिकारी तथा सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिको सहभागिता रहेको थियो। बैठकमा गृहमन्त्री रवि लामिछानेले उक्त घटनाप्रति दुःखद व्यक्त गर्दै सपरीक्षण, बीमाका प्रावधान आदिमा सहजीकरण गर्ने र दुर्घटनामा मृतकका पीडित परिवारलाई आवश्यक सूचना तथा जानकारी दिए सब व्यवस्थापनका काममा आवश्यक परामर्शका लगायतका सहजीकरण गर्न सरकारवाला सबैलाई निर्देशन दिएको जानकारी प्राप्त भएको छ।
सबै सरकारवालाहरूले पीडित तथा मिडिया सूचना तथा जानकारी सहज रूपमा दिन 3 किसिमले सूचना तथा जानकारी प्रवाह गर्नुपर्ने विषयमा समेत छलफल भएको गृह मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। पहिले मृतकका परिवारलाई, दोस्रो विदेशी नागरिकको सम्बन्धमा सम्बन्धित मिसन दूतावासलाई र तेस्रो सञ्चारकर्मीलाई सूचना प्रवाह गर्न सहजीकरण गर्न भनिएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले भने पीडित परिवारलाई आवश्यक सहजीकरणका लागि विमानस्थल क्षेत्र र सपरीक्षण हुने शिक्षण अस्पतालमा समेत छुट्टै कक्षाको व्यवस्था गर्न निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता आज एटी एयरलाइन्सले नियमित उडान नभर्ने भएको छ। आइतबार पोखरामा ATR 72 जहाज दुर्घटना परेपछि एटीले आज हुने भनिएका सबै उडान रद्द गर्ने निर्णय गरेको हो। नियमित उडान रद्द गरिए पनि आपतकालीन र उद्धारका उडान भने हुने एयरलाइन्सले जानकारी दिएको छ। पोखरामा भएको दुर्घटनामा 69 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। जहाजमा 4 चालक दलका सदस्य र 68 यात्रु सहभागी रहेका थिए। सरकारले आज शोक बिदा दिने समेत घोषणा गरेको हो। दर्शकबिन यसैबीच यता एटी एयरलाइन्सको विमान दुर्घटनामा निधन भएकी लोकगायिका निरा छन्त्यालको शोकमा राष्ट्रिय लोकदोहोरी तथा प्रतिष्ठानले सोमबार देशभर दोहोरी साँझ बन्द गर्ने निर्णय गरेको छ। प्रतिष्ठानको आइतबार बसेको आकस्मिक बैठकले सोमबार सबै कार्यक्रम रद्द गर्नुदेखि देशैभरिका दोहोरी साँझ पनि बन्द गर्ने निर्णय गरेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिष्ठान अध्यक्ष रमेश विजीको अध्यक्षतामा बसेको बैठकले सदस्य समेत रहेकी गायिका छन्त्यालको निधनमा केन्द्र, प्रदेश र सबै शाखामा शोक मनाउने निर्णय गरिएको छ। गायिका छन्त्यालको निधनले प्रतिष्ठानलाई अपूरणीय क्षति पुगेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। 22 वर्षीय गायिका छन्त्यालको निधनले संस्था शोकमग्न भएको पनि उल्लेख गरिएको छ। गायिका छन्त्याल लाइभ दोहोरी चर्चित गायिका समेत हुन्। दर्शक महानुभावहरू अन्ततः उनको सम्झना तथा उनलाई श्रद्धाञ्जली दिनको लागि लोकगायिका निरा छन्त्यालको निधनमा सोमबार देशभरका दोहोरी साँझ समेत बन्द हुने घोषणा गरिएको छ। दर्शकबिन यसैबीच यता अत्याधिक पुराना जहाजहरू भएका कारण नेपालमा दुर्घटना गरेको क्रान्तिकारी माओवादीले घोषणा गरेको छ। नेकपा क्रान्तिकारी माओवादीले सबैभन्दा सुरक्षित मानिने हवाई यात्रा नेपालमा असुरक्षित हुँदै गएको कुरा बारम्बारका हवाई दुर्घटनाले पुष्टि गरेको बताएको छ। अत्याधुनिक मुनाफाका लागि कम मूल्य पर्ने पुराना जहाजहरूको खरिद भ्रष्टाचार र सरकारको लापरवाही नै यसका पछाडिका प्रमुख कारण भएको बताउँदै दुर्घटनाको उच्चस्तरीय छानबिन गरी त्यसको सत्य तथ्य बाहिर ल्याउन र दोषीमाथि सख्त कारबाही गर्न पार्टीले सरकारसँग माग गरेको छ। हिजो काठमाडौँबाट पोखराको लागि उडेको एटी एयर प्रणालीको विमान पोखरामा दुर्घटना हुँदा उक्त जहाजमा यात्रा गरेका 53 जना नेपाली नागरिकहरू तथा भारतीय 5, रसियन, आरिस, अस्ट्रेलियन, अर्जेन्टिनी, कोरियन, फ्रान्सेली गरी जम्मा 15 जना विदेशी नागरिकहरू एवं 4 जना चालक दलका सदस्य सहित जहाजमा रहेका जम्मा 72 जना मध्ये 68 जनाको मृत्यु भएको छ। अरू खोज्नै बाँकी रहेको छ। पार्टीले यस दुर्घटनामा ज्यान गुमाउने सम्पूर्ण मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै तिनका परिवार तथा आफन्तजनमा गहिरो संवेदना समेत व्यक्त गरेको छ। बाँकी 4 जनाको शीघ्र खोजी गर्न प्रवक्ता प्रतीकद्वारा जारी विज्ञप्तिमा सरकारसँग माग गरिएको छ। अत्याधिक मुनाफाका लागि पुराना जहाजहरूको खरिद नै नेपालमा दुर्घटनाको प्रमुख कारण भएको क्रान्तिकारी माओवादीले घोषणा गरेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सल्यानमा आफ्नी मामाले 7 वर्षका भान्जाको कुल देवतालाई बलि दिन भन्दै हत्या गरेका छन्। जिल्लाको बनगाड कुपिडे नगरपालिका 10 माझकाँड निवास 24 वर्षीय डम्बरपुरीले सहोदार ठुला दिदीको छोरा सिर्जन घरतीलाई घरको कुलदेवताको थानमा लगेर हत्या गरेको वडा अध्यक्ष मोतीलाल घरतीले जानकारी दिएका छन्। मृतक बालक हरसिंह घरतीका छोरा हुन्। आफ्नै छोरासँग खेलिरहेको भान्जालाई दिउँसो 1 बजे कुलदेवताको थानमा लगेर खुर्पाले काटेछ वडा अध्यक्ष घरतीले बताएका छन्। छोराले देखेर बाबाले रिजनलाई काटे भन्दै चिच्याउँदै दौडेपछि बालकको आमा जाँदा उनलाई पनि खुर्पाले लखेटेपछि गाउँले सबै मिलेर समातेर प्रहरीकोमा बुझाएको बताइएको छ। मृतक भान्जा र मामाको घर नजिकै परेको छ। आरोपीले झारफुरको समेत काम गर्दै आएका थिए।
मृतक बालिकाकी आमा घटना लगत्तै बेहोस भए पनि यो समाचार तयार पार्दासम्म होसमा नआएको वडाध्यक्ष घरतीले बताएका छन्। आरोपीलाई 2 बजे नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक गोपाल प्रसाद सुरेशले जानकारी दिएका छन्। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ भने मानसिक सन्तुलन गुमेको भए पनि स्वास्थ्य परीक्षणपछि मात्रै थाहा हुने प्रहरीले बताएको छ। दर्शकबिन यसैबीच यता पाइलट पतिको मृत्यु भएपछि सोही पेसा रोजेकी अन्जु यतिकै दुर्घटनामा परेर मृत्यु हुन पुगेकी छिन्। आइतबार पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको 9NC ATR 72 नामक विमानका 2 पाइलट मध्ये एक थिइन् अन्जु खतिवडा भने उनको मृत्यु भएको छ। क्याप्टेन कमल केसीसँगै विमान उडाइरहेकी खतिवडा मोरङको विराटनगर 5 को चाँदनी चौकी हुन् भने दुःखद संयोग के परेको छ भने दर्शक महानुभावहरू उनका श्रीमानको पनि 29 जेठ 2063 सालमा यति एयरलाइन्सकै विमान दुर्घटनामा मृत्यु भएको थियो। जुम्ला विमानस्थलमा भएको उक्त दुर्घटनामा अन्जुका श्रीमान को पाइलट दीपक खरेल सहित 9 जनाले ज्यान गुमाएका थिए। अन्जुका श्रीमानको मृत्युपछि उनले आफै पाइलट बन्ने र श्रीमानको सपना साकार पार्ने अठोट गरेकी थिइन्। श्रीमानको मृत्युको करिब 4 वर्षपछि अन्जु अमेरिकाबाट पाइलट कोर्स पुरा गरेर नेपाल फर्किएकी थिइन्। नेपाल आएपछि यति एयरलाइन्समा नै आबद्ध भएकी अन्जु 1 वर्ष पहिले मात्रै क्याप्टेन बनेकी थिइन्। नेपाल भित्रको सबैभन्दा ठुलो र सहरी क्षेत्रका विमानस्थलमा मात्रै अवतरण गर्ने ATR 72 जहाजबाट उडान थालेकी अन्जु आइतबार भएको यतिकै जहाज दुर्घटनामा परेर ज्यान गुमाउन बाध्य भएकी छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार दुर्घटनास्थलमा 68 जनाको शव भेटिएको छ। अन्य 4 जनाको खोजी कार्य आज पनि जारी रहेको बताइएको छ। दर्शकबिन नेपाली सेनाको हेलिकप्टर उडाउने उनका श्रीमान पोखरेलले एयरमा आबद्ध भएर को पाइलट बनेका थिए। उनी एयरको विमान दुर्घटनामा परेको 16 वर्षपछि अन्जु पनि दुर्घटनामै परेर ज्यान गुमाउनु परेको छ। श्रीमान र श्रीमती दुवै पाइलट पेसामा लाग्नु र एउटै कम्पनीको विमान दुर्घटनामा पर्नु अचम्मको संयोग भएको अन्जुका एक आफन्तले बताएका छन्। अन्जुले प्राथमिक शिक्षा विराटनगरमै सकेर स्नातक तहको अध्ययन भारतबाट गरेको थिइन्। अन्जु र दीपकको 22 वर्षकी छोरी समेत भएको जानकारी प्राप्त भएको छ। उनले पाइलट भइसकेपछि काठमाडौँका सुभाष केसीसँग दोस्रो विवाह गरेकी थिइन्। व्यापारिक पृष्ठभूमिका केसी पट्टीबाट 7 वर्षीय छोरा रहेको अन्जुका ती आफन्तले बताएका छन्। छोरीले सानैमा बुबा र छोराले सानैमा आमा गुमाएको घटनाले आफूलाई दुखी बनाएको ती आफन्तले बताउँदै आएका छन्। दर्शकबिन नेपालमा भएका 60 हवाई जहाज दुर्घटना 897 जनाले ज्यान गुमाएका छन् भने यति समूहकै मात्रै 14वटा जहाज दुर्घटना भएको खुलासा भएको छ। मानवीय क्षति हुने गरी नेपालमा अहिलेसम्म 60 हवाई दुर्घटना भएका छन्। 35 आन्तरिक र 8 अन्तर्राष्ट्रिय जहाज तथा 17 हेलिकप्टर दुर्घटनामा 897 जनाले ज्यान गुमाएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको तथ्याङ्क रहेको छ। आन्तरिक उडान मार्फत यति समूहले संलग्न सञ्चालन गरेका यति एयरलाइन्स र तारा एयरका 14 जहाज दुर्घटना भएका छन् भने जसमा चालक दलका सदस्य सहित 169 जनाले ज्यान गुमाउनु परेको छ। यति एयरलाइन्सका 8 र ताराका 6 जहाज दुर्घटनामा परेका हुन्। 7 जहाज दुर्घटनामा मानवीय क्षति भएको छ भने 7 दुर्घटनामा यात्रु घाइते मात्रै भएका छन्। मानवीय क्षति हुने गरी दुर्घटनामा परेका यतिका 4वटा र ताराका 3वटा जहाज रहेका छन्। दर्शक महानुभावहरू गत 16 जेठमा मुस्ताङको थासङ गाउँपालिका 2 स्थित मानापाती हिमालको फेदी सानसोरे भिरमा पनि दुर्घटनाग्रस्त हालतमा भेटेको तारा एयरको कलासाइन 9N80 जहाज 15 जेठमा पोखराबाट जोमसोमका लागि उडेको जहाज दुर्घटना हुँदा चालक दलका 3 सदस्य सहित 19 यात्रु सबैको निकै दुःखद ज्यान गएको थियो। त्यस यता पनि यति र ताराका जहाज दुर्घटना भइरहेका छन्। 5 वर्षसम्म मानवीय क्षति नभए पनि यात्रु घाइते हुने खालका सम्मानित दुर्घटना भएका छन्। 12 फागुन 2072 मा भने फेरि 23 जनाको मृत्यु हुने गरी तारा एयरको जहाज दुर्घटना भएको बताइएको छ। पोखराबाट जोमसोमतर्फ जाँदै गरेको जहाज म्याग्दीको दानामा दुर्घटना परेको थियो। नेपालमा हवाई दुर्घटनाको इतिहास 7.5 दशक पुरानो छ, तर यात्रुको ज्यान नै जाने गरी भने पहिलो पटक 68 वर्ष अघि 30 अगस्त 1955 मा
कालिङ्गा एयरको जहाज सिमरामा दुर्घटना भएको थियो, जसमा 2 को मृत्यु र 1 घाइते भएका थिए। जहाज अवतरणको क्रममा रनवेबाट चिप्लिने टायर पड्किने, इन्जिन फेल हुने, आगो निस्किने, ल्यान्डिङ गियर अड्किने जस्ता साना ठुला दुर्घटना धेरै पटक भएका छन्। यस्ता केही दुर्घटनामा यात्रु सामान्य घाइते भए तापनि मानवीय क्षति हुनबाट भने जोगिएको बताइएको छ। दर्शक महानुभावहरू, 8वटा अन्तर्राष्ट्रिय विमानस्थल विमानहरू निकै डरलाग्दो तरिकाले दुर्घटना भएका छन् भने आन्तरिक उडानका 35वटा जहाजहरू दुर्घटना भएको खबर प्राप्त भएको छ। 17वटा हेलिकप्टर दुर्घटनामा 85 जना यात्रुको मृत्यु भएको छ। दर्शकबिन, नेपालमा भएको यो दुर्घटनाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालमा भएका 60 हवाई दुर्घटनामा 897 जनाले ज्यान गुमाएका छन्। यति समूहका मात्रै 14वटा जहाज दुर्घटनामा कैयौँले ज्यान गुमाउनु बाध्य हुनु परेको छ। दर्शक महानुभावहरू, नेपालमा कुनै मौसमी कारणले होला या बारम्बार दुर्घटना हुने या कुनै अरू कारणले दर्शक महानुभावहरू या भ्रष्टाचार हो यसको अखडा? तपाईँहरूले मनमा लागेको प्रतिक्रिया र यदि दर्शक महानुभावहरू नेपालमा पुराना जहाज र बाहिरै चलेका जहाजहरू नेपालमा नेपालीहरूले खरिद गर्छन् र अत्याधिक पैसा कमाउने लोभले नेपालमा दुर्घटना हुन पुग्छ भनेर भन्नुहुन्छ जस्तो लाग्छ भने अवश्य पनि सरकारलाई दबाब दिनुहोला। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले एउटा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई सबै सामु सेयर गर्न पनि नभुल्नुहोला।